तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा एमालेको निष्कर्ष, तत्काल वाम गठबन्धनको सम्भावना टर्यो। एक ढिका भएर चुनावको सामना गरौं। वाइसीले लिए शपथ, 70मा परेर तस्कर बीच दोहोरो भिडन्त, 3 राउन्ड हवाई फायर। नेकपा एमाले केन्द्रीय कमिटीमा 4 जनालाई मनोनयन गर्ने स्थायी कमिटीको निर्णय। 4 जनालाई एमाले केन्द्रीय कमिटीमा मनोनयन गरियो। कार्यकर्तालाई ओलीको निर्देशन, अहिले पनि म 18 घण्टा काम गर्छु, तपाईँ कम्तीमा 14 घण्टा गर्नुहोस्। आडीमा ढुङ्गा हान्ने बन्दकर्ता स्थानीयबाट कोटिए। 8 जना प्रहरीको नियन्त्रणमा नेकपाका नेता भन्छन् काभ्रे घटनाका भिजिलान्थे प्रयोग गरेर बदनाम गर्न खोजियो। रवि लामिछानेको पार्टीले पनि चुनावी तालमेल गर्ने कोसँग गर्दैछ, यसबारे जानकारी। नेकपा यससँग एकता गर्छौं, बाबुराम र वामदेव गौतमलाई पनि ल्याउँछौं। वर्षमान पुन 5 दलीय सत्तारूढ गठबन्धनलाई आधार मानेर आगामी निर्वाचनको तयारी गर्छौं। माधव कुमार नेपाल। एमाले केन्द्रीय कमिटीका 4 जनालाई मनोनयन गर्ने स्थायी कमिटीको निर्णयपछि माओवादीमा सशंकित। धादिङमा किसान श्रेष्ठ र रामचन्द्र पौडेलको दाबीले सत्तारूढ गठबन्धनमा सिट बाँडफाँडमा निकै ठुलो तनाव। निर्वाचन नजिकै गर्दा दलभित्र उम्मेदवारीका लागि जिकिर गर्ने बढ्दो, के भागभण्डा मिल्ला त गठबन्धनमा। आज गरेको विप्लवले नेपाल बन्दमा विभिन्न ठाउँहरूमा क्षति। सयौंको संख्यामा विप्लवका कार्यकर्ता पक्राउ, केही ठाउँमा बम भेटिए। अभिनेता पल शाहको मुद्दाको पेशी भदौ 8 र 15 गते तोकियो। र विप्लवले गरेको नेपाल बन्दले काठमाडौँमा मच्चायो हलचल। नेतालाई छोप्दै पिड्दै गरेपछि मचियो खैरा भैला। विप्लवका कार्यकर्ता समेत कोटिए, 15 जना घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने त कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं सांसद कृष्ण कुमार श्रेष्ठले गठबन्धन दलबीचको सहमतिमै तनहुँ क्षेत्र नम्बर 1 मा उम्मेदवारी तय हुने बताएका छन्। तनहुँमा सञ्चारकर्मीहरूसँगको कुराकानी गर्दै उनले तनहुँ 1 मा उम्मेदवारीका विषय धेरै चर्चा भएकाले सहमतिमै गठबन्धनबाट उम्मेदवार तय गर्ने बताएका हुन्। उनले भने राजनीतिक दलबीच पहिला भएको सहमति अनुसार जसले जहाँबाट जितेको छ त्यहीबाट उम्मेदवारी दिने भनिएकाले तनहुँ 1 मा मेरो दाबी स्वाभाविक हो। आफू पार्टीको इमानदार सिपाही भएकाले पार्टीले भनेको मान्नुपर्ने बताएका छन्। पार्टीले कञ्चनपुर, बारा, झापा गरेर निर्वाचन लड्न भने पनि तयार नै छु। उनले भने धेरै त्याग तपस्या गरेर गठबन्धन बनायो, यसलाई निरन्तर अगाडि लैजानुपर्छ। उनले गठबन्धनलाई थप बलियो बनाएर लैजानुपर्ने अहिलेको आवश्यकता रहेको औलाएका छन्। 2074 सालको निर्वाचनमा सो क्षेत्रबाट काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई पराजित गरेर श्रेष्ठ विजयी भएका थिए। अहिले पौडेल र श्रेष्ठ दुवै सत्ता गठबन्धनमा रहेका छन्। यसअघि नेता पौडेलले पनि तनहुँ 1 बाट आफू चुनाव लड्ने बताइसकेका छन्। दुई नेताहरूको आकांक्षाले गठबन्धनमा भागभण्डा मिलाउन सकस परेको छ। 2074 मा वाम गठबन्धनको तर्फबाट श्रेष्ठले 34,492 मत ल्याउँदा पौडेलले 27,690 मत मात्र ल्याएर पराजित भएका थिए। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एकल बहुमतमा आफ्नो नेतृत्वको सरकार बनाउने एजेन्डा सहित चुनावमा होमिने भएको छ। पार्टीको केन्द्रीय कार्यालय च्यासलमा मंगलबार बसेको स्थायी कमिटीको बैठकले पार्टीको ध्यान अब निर्वाचन केन्द्रित भएर जाने निर्णय गरेको हो। बैठकको निर्णय सुनाउँदै प्रचार विभाग प्रमुख तथा उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भने, हामी अब चुनावमा होमिसकेका छौं। उम्मेदवार चयनको विधि र मापदण्ड केन्द्रीय कमिटीले निर्धारण गर्छ। त्यो तल्लो तहसम्म पठाएपछि त्यही अनुसार सिफारिस हुन्छ।
छ। चुनावको रणनीतिबारे त्यही उल्लेख गरिएको छ। नेकपा एमालेको अहिलेको अवस्था, गठबन्धनबारे धारणा र नेकपा एमालेको एकल बहुमतको सरकार नै हाम्रा मुख्य एजेन्डा हुन्छन्। उनले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय समितिमा पेश गर्ने प्रतिवेदनको समेत ब्रिफिङ गरेको बताएका छन्। प्रतिवेदनमा गठबन्धन सरकारले गरेको गलत काम, पार्टी अवस्था र आगामी रणनीतिबारे उल्लेख हुने बताएका छन्। 34% मतसहित नेकपा एमाले लोकप्रिय पार्टी रहेको उनको दाबी छ। उनले भने, हामी गठबन्धन गर्दैनौँ भनेर ढोका बन्द गरेका छैनौँ, आउनेसँग गर्छौँ, तर हामी एक्लै चुनावमा जान सक्छौँ भनेका हौँ। हाम्रो सुशासन र समृद्धिको अभियानमा छौँ। एजेन्डा मिल्नेसँग तालमेल हुन सक्छ। गठबन्धनको विषयमा झ्याली पिर्दै हिँड्दैनौँ। बैठकमा प्रदेश इन्चार्जहरूले प्रदेशको अवस्थाबारे जानकारी गराएको समेत जानकारी दिएका छन्। साथै स्थायी कमिटी बैठकले विभिन्न पार्टी छाडेर नेकपा एमाले प्रवेश गर्ने 4 जनालाई केन्द्रीय कमिटीमा मनोनयन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा आज बसेको बैठकले दाङका जीवन गौतम, कपिलवस्तुका ब्रिजेश गुप्ता, काठमाडौँका धर्मदत्त देवकोटा र झापाका अमृतलाल राजवंशीलाई केन्द्रीय सदस्यमा मनोनयन गर्ने निर्णय गरेको हो। बैठकको निर्णय सार्वजनिक गर्दै प्रचार विभाग प्रमुख पृथ्वी विश्वा गुरुङले आजको बैठकले गरेको निर्णय 10 र 11 भदौमा हुने केन्द्रीय कमिटी बैठकमा पेश गरिने बताएका छन्। गुरुङका अनुसार आजको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भइरहेका घटना, गठबन्धन सरकारले गरेका क्रियाकलाप, 4 मङ्सिरमा हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनबारे वक्तव्य राखेका थिए। त्यस्तै बैठकले राजनीतिक प्रतिवेदनबारे छलफल, केन्द्रीय कमिटीको तेस्रो बैठकले गरेका निर्णय अनुमोदन, निर्वाचन मस्यौदा कार्यदलले गरेको काममाथि छलफल, निर्वाचन परिचालन कमिटीको उम्मेदवार जिम्मेवारी बारे पनि चर्चा गरेको छ। बैठकले पार्टीको वार्षिक बजेट पनि पास गरेको प्रचार विभाग प्रमुखले जानकारी दिएका हुन्। गुरुङका अनुसार अहिले नेकपामा प्रवेश गर्नेको लहर चलेको छ र यो लहरलाई व्यवस्थापन र उनीहरूको विवरण दुरुस्त गर्ने निर्णय पनि गरेको छ। आजकै बैठकले केन्द्रीय सल्लाहकारहरूमा 3 जनालाई मनोनयन गरेको छ। काठमाडौँका कुलभक्त साक्य, कास्कीका डिबी नेपाली र बागलुङका नवराज पौडेल केन्द्रीय सल्लाहकारमा मनोनयन भएका हुन्। बैठकले उम्मेदवार छनौटको प्रक्रिया र मापदण्ड सम्बन्धी प्रस्ताव केन्द्रीय कमिटीको आगामी बैठकमा पेश गर्ने पनि निर्णय गरेको छ। हाल नेकपा एमालेमा 8,55,753 जना पार्टी सदस्य रहेको र यसमध्ये 52,550 जनाको सदस्य नम्बर रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले आफ्नो दल र नेकपा एकीकृत समाजवादी बीच चुनावपछि एकता हुने बताएका छन्। दुई पार्टीबीच विचार र कार्यदिशामा समानता रहेको भन्दै उनले एकता संयोजन समिति बनाउने र निर्वाचनपछि पार्टी एकता हुने सहमति भइसकेको जानकारी दिएका छन्। विचार मिलेकै कारण आसन्न 4 मङ्सिरको प्रतिनिधि सभा निर्वाचनमा साझा घोषणापत्र बनाउने सहमति दुई दलबीच भएको उनको भनाइ छ। माओवादी केन्द्र र एकीकृत समाजवादीको बीचमा विचारको समानता छ, राजनीतिक कार्यदिशामा पनि एकरूपता छ। केही समय अगाडिसम्म हामी एउटै पार्टी नेकपामा सँगै थियौँ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा बाहिरीकरणमा सञ्चारकर्मीसँग पुनले भने, परिस्थितिले हामी अलग भएका छौँ, तर फेरि पनि हामी वामपन्थी शक्तिहरू एक ठाउँमा आउनुपर्छ। यसमा सबैभन्दा राजनीतिक मिल्नेहरू भनेको माओवादी र समाजवादी नै हो। पुनले बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानसँग पनि एउटै घोषणापत्र बनाएर चुनावमा जाने बारे छलफल भएको जानकारी दिएका छन्। बाबुराम भट्टराईजी र वामदेव गौतमजीसँग पनि कुरा भइरहेको छ। पुनले भने, सकेसम्म एउटै घोषणापत्र बनाएर जाने कुरा चलिरहेको छ। साथै उनले सत्तारूढ गठबन्धनमा रहेका काङ्ग्रेससहित अन्य दलसँग न्यूनतम साझा कार्यक्रम बनाएर निर्वाचनमा जाने बताएका हुन्। मुलुकको परराष्ट्र नीति तथा सुशासन र विकासबारे समान धारणा बनाएर जनताका बीचमा लैजाने प्रश्न पारेका छन्। राजनीतिक स्थायित्व, संविधानको रक्षा र संविधानमा उल्लेख्य जनताका अधिकार कार्यान्वयनका लागि वर्तमान सत्ता गठबन्धन बनेको चर्चा गर्दै उनले ती विषय पनि आफूहरूको साझा चुनावी एजेन्डा भएको दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेत्र विक्रम जन विप्लव नेतृत्वको नेकपा सहित विभिन्न 4 दलले आह्वान गरेको नेपाल बन्दको प्रभाव सुदूरपश्चिममा पनि देखिएको छ। सुदूरपश्चिममा मङ्गलबार बिहानदेखि लामो तथा छोटो दूरीका सवारी साधन बन्द छन् भने जिल्ला सदरमुकाम बाहेकका शैक्षिक संस्था कार्यालयहरू ठप्प भएका छन्। सुदूरपश्चिम प्रदेशका 5 ठाउँमा शङ्कास्पद वस्तु फेला परेका छन्। कैलालीको गोदाबारी नगरपालिका 1 अख्तरिया स्थित मोहना पुल अत्तरिया 6 लेन सडक खण्ड र पूर्व पश्चिम राजमार्ग अन्तर्गत हरिया शिविर
नजिकै शङ्कास्पद वस्तु फेला परेको प्रहरीले जनाएको छ। अख्तरिया कपडामा बेरेको अवस्थामा र हरैयामा प्रेसर कुकर बम जस्तो देखिने शङ्कास्पद वस्तु भेटिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता नायब उपरीक्षक डिएसपी देवप्रकाश जोशीले बताएका छन्। उक्त शङ्कास्पद वस्तु बम नभएको प्रहरीले जनाएको छ। त्यस्तै कैलालीको बर्दगोरिया गाउँपालिका 1 मुडा बजार नजिकै शङ्कास्पद वस्तु फेला परेको छ। प्रहरीका अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत टिफिनको बट्टामा कालो प्लास्टिकले बेरेर तार बाहिर निकालेको अवस्थामा उक्त वस्तु फेला परेको हो। त्यस्तै बैतडीका 2 ठाउँमा शङ्कास्पद वस्तु भेटिएको छ। जिल्लाको सतबाज स्थित भण्डारी आयल स्टोर नजिकै सडक किनारमा प्रेसर कुकरमा तार बेरेको अवस्थामा शङ्कास्पद वस्तु फेला परेको र सतबाज गोकुलेश्वर सडक खण्डको बीचमा पनि एक शङ्कास्पद वस्तु भेटिएको बताइएको छ। सुदूरपश्चिमका विभिन्न जिल्लाहरूबाट बन्द गराउँदै हिँडेका 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। डोटीबाट 2 जना, कञ्चनपुरबाट 3 जना र बाजुराबाट 3 जना गरी 8 जना नेता कार्यकर्ता पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बजार बन्द गराउँदै गरेको अवस्थामा डोटीको पिपल्ला बजारबाट विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका जिल्ला सचिवालय सदस्य मोहन कठायत र अखिल क्रान्तिकारीका डोटी अध्यक्ष प्रकाश कठायतलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद हमलाले जानकारी दिएका छन्। साथै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा सहित 4 राजनीतिक दलहरूले आज मङ्गलबार देशभर बन्द गराएका हुन्। बन्दको प्रभाव आंशिक रूपमा परेको थियो। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक डिआइजी टेकप्रसाद राईका अनुसार प्रहरीले देशभर सफल पारो भन्दै बिहानदेखि सडकमा उत्रेका 67 जना कार्यकर्तालाई नियन्त्रणमा लिएको छ। बन्दकर्ताहरूले चितवनका 2वटा ट्रक, 3वटा बस र काठमाडौँका 2वटा बसमा सामान्य क्षति पुर्याएका छन्। त्यो बाहेक 8वटा जिल्लाका 11 स्थानमा त्रास फैलाउने उद्देश्यले होक्स राखेको तथ्याङ्क छ। उपत्यका सहित अधिकांश जिल्लाका निजी विद्यालय भने बन्द छन्। बन्दका कारण लामो तथा छोटो दूरीका सवारी साधन छिटपुट रूपमा मात्रै सञ्चालनमा आएका छन्। विप्लव सहित ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेकपा माओवादी समाजवादीका महासचिव कडजितले संयुक्त विज्ञप्ति निकालेर नेपाल बन्दको आह्वान गरेका हुन्। 3 बुँदे राजनीतिक सहमति विपरीत पार्टीका नेतालाई पक्राउ पूर्जी जारी गरेको तथा एमसीसी भ्रष्टाचार र महँगीका विरुद्ध देशैभरि बन्दको आह्वान गरिएको विज्ञप्तिमा उल्लेख गरिएको थियो। सरकारले भने विप्लव नेकपाका नेता तथा कार्यकर्ता विरुद्ध चलाइएका केही मुद्दा फिर्ता नहुने स्पष्ट पारेको छ। हिजो सोमबार साँझ नै गृह मन्त्रालयमा आयोजित पत्रकार भेटघाटमा कानुन मन्त्री गोविन्द बन्दीले विप्लव नेकपाका कार्यकर्तामाथि लागेका नकारात्मक सूचीका मुद्दा फिर्ता नहुने स्पष्ट पारेका छन्। सरकारले विप्लव नेतृत्वको नेकपाका नेता कार्यकर्ता विरुद्ध लागेका नकारात्मक सूचीका 322 मुद्दा फिर्ता नहुने स्पष्टीकरण दिएको छ। कानुन अनुसार अपहरण तथा शरीर बन्धक, लागू औषध ओसार पसार, सङ्गठित अपराध, यातना वा क्रूर, निर्मम, अमानवीय वा अपमानजनक व्यवहार, जबरजस्ती करणी, मानवता विरुद्धको अपराध, मानव बेचबिखन, भ्रष्टाचार, इजाजत बिना हात हतियारको कारोबार, आणविक, रासायनिक, जैविक वा विषालु हात हतियारको उत्पादन वा कारोबार लगायतमा मुद्दा दर्ता भएका नेता कार्यकर्तामाथिको मुद्दा फिर्ता हुन नसक्ने सरकारको भनाइ छ। गत 16 साउनमा जिल्ला अदालत ललितपुरबाट हात हतियार तथा खरखजना, सङ्गठित अपराध र आपराधिक लाभ विस्फोट गराए, कर्तव्यजान तथा राज्य विरुद्धको अपराध र विस्फोटक पदार्थ सम्बन्धी अपराधमा विप्लव सहित प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड, सन्तोष बुढामगर, पदमबहादुर राई, उदय चलाउने, भरतबहादुर बम र नन्दा विश्वकर्मा विरुद्ध पक्राउ पूर्जी जारी गरिएको छ।